दर्शकबिन नमस्कार, यतिखेर पनि हामी कोहलपुर बजारमा छौँ। कोहलपुर उद्योग वाणिज्य सङ्घको 2077 फागुन 22 गते हुने निर्वाचनको लागि चाहिँ व्यापक तयारी भइरहेको छ। साझा समावेशी व्यवसाय प्यानलका उम्मेदवारहरूको चाहिँ चुनावी प्रक्रिया, जुन चुनावी माहौल पनि एकदमै गरमागरम भइरहेको छ। यतिखेर मसँग अध्यक्षका उद्योग वाणिज्य सङ्घको अध्यक्षका प्रबल उम्मेदवार विष्णु प्रसाद खनाल हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले कस्तो भइरहेको छ यो अहिले चुनाव हुने 22 गते कुरा भएको छ, कसरी जानुभएको छ? अब हामी यही चुनावकै लागि तयारी अवस्थामा छौँ। 22 गते मतदान हुने हो र अब अहिले नवीकरणको सबै कामहरू सबै सिद्धि छ। अब मतदाता नामावलीको नाम प्रकाशन हुँदैछ र हामी अहिले चुनाव प्रचार प्रसारमै जुटिराखेका छौँ र अब हामी 21 गतेसम्म हामी प्रचारमै जुट्छौँ र भोलि हाम्रो मनोनयन चाहिँ भोलि हुन्छ। जस्तो अब अध्यक्षको लागि त सबैले आफ्नो उम्मेदवारी दिनुभएको छ, तपाईँलाई जिताइसकेपछि खास व्यापारी दाजुभाइले चाहिँ के पाउनुहुन्छ त? खास तपाईँको योजना के छ खास? अब मेरो योजना भन्ने कुरा त मैले प्रस्तुत गरिसकेको छु, घोषणा पत्र पनि आएको छ, निकै लामो छ र व्यवसायहरूले जुन आश गर्नुभएको छ नि, मैले निराश चाहिँ बनाउँदिनँ। ढुक्कका साथ मैले अहिले 23 वर्ष जुन अनुभव गरेको छु, यो चिज मैले देखाउने एउटा मौका पाउँदैछु र मैले यसलाई प्रष्ट रूपमा देखाउँछु र मैले आफ्ना व्यवसाय उद्योगीहरूको चित्त बुझाउँछु। उहाँहरूका विविध समस्याहरू छन्, ती समस्याहरूकै लागि मेरो उम्मेदवारी हो र म त्यसैको लागि लडेको छु र त्यसैको लागि प्यानल खडा गरेको छु। जस्तो 22 गते निर्वाचनमा चाहिँ नहुने भन्ने कुरा पनि हिजो अलिकता सुनिएको थियो, खास के भयो त्यो? त्यो खास केही होइन, नामावली ट्रान्स गर्दाखेरि छुटेका साथीहरू ले मौका त्यो सच्याउनुको लागि चाहिँ मौका चाहियो भन्ने किसिमबाट कुरा गर्दाखेरि हामीले 22 गतेको होइन सेड्युललाई चाहिँ परिवर्तन गरेको। त्यस्तो अरू केही त्यस्तो घुटफुट त्यस्तो भन्ने चाहिँ केही पनि होइन, छुटफुट भएकाको नाम समावेश हुनु पर्यो, जो कोही भए पनि व्यवसायहरूको छुट्नु भएन। चुनाव निष्पक्ष हुन्छ? निष्पक्ष हुन्छ। स्वस्थ प्रतिस्पर्धा भइरहेकै छ? अब अहिलेसम्मको माहौल त्यही छ। चुनाव जित्नलाई धेरै तडकपडक भयो भन्ने कुराहरू पनि आइरहेका छन्। अब यो त पैसाको पनि हुन्छ, चलखेल भन्ने कुरा त मैले, म त पैसावाला मान्छे त होइन, मैले मन जित्ने हो र अहिले मेरो लागि र मेरो टिमको लागि सबै व्यवसायहरूले विष्णु खनाल भनेर रोजिसक्नुभएको छ। अब मेरो उम्मेदवारी उहाँ व्यवसायहरूकै लागि हो, म निष्पक्ष निर्धक्क व्यवसायको हकित र अधिकारको लागि लड्ने एउटा व्यक्ति हुँ। म आज त्यही व्यवसायकै लागि भनेर जाँदैछु। विविध योजनाहरू छन्, त्यो योजनाहरू मैले हिजोको गरेका कामहरूदेखि लिएर यस पछाडि गर्ने कामहरू र कतिपय व्यवसायहरूका गुनासा सुने पछाडि पनि मैले योजना बनाउँछु। कति मेरो योजना हुन्छन्, कति व्यवसायहरूका योजना हुन्छन्, सबैलाई समेटेर लिएर जान्छु, सहकार्य गरेर लैजान्छु, सबैलाई चित्त बुझाउँछु। जस्तो अब नेपाली जो ग्राहकहरू हुनुहुन्छ होइन, नेपालको कोहलपुर छोडेर, नेपालगञ्ज छोडेर चाहिँ भारतको रुपडियामा गएर चाहिँ किनमेल गर्नुहुन्छ, त्यस्ता ग्राहकहरूलाई चाहिँ रोक्नको लागि योजना छन्? कोहलपुरमै चाहिँ कोहलपुरको ग्राहकहरू चाहिँ कोहलपुरमै हुन्छ नि किनमेल गरौँ भन्ने खालका त्यो योजनाहरू के छ तपाईँहरूसँग? अब पहिला त हामीले यो व्यवसाय गर्ने कुरा र अनि ग्राहक उपभोक्ताहरूको जुन बिचको सम्बन्ध छ त्यसलाई हामीले चाहिँ कायम गर्न आवश्यक छ र हामीले यसको लागि एउटा कस्तो योजना बनाएको छ नि त भन्दाखेरि, गाउँ गाउँ टोल टोल ठाउँ ठाउँमा पुगेर होइन, बजार त रुपडिया किन्नुभन्दा नेपाल कोलपुर सस्तो पर्छ भन्ने त एउटा आइसकेको छ। अब के हो त भन्दाखेरि, एउटा सब्जीको कारणले गर्दाखेरि मान्छे रुपडिया तानिन्छ। अहिले कतिपय सामानहरू के छ त भन्दाखेरि, अब यिनी चाहिँ तपाईँको नेपालमा इन्डियाबाट ल्याएको सामान इन्डियामा भन्दा नेपालमा सस्तो पर्छ, त्यस कारणले गर्दाखेरि यो चेतनामूलक कार्यक्रम हामीले अगाडि बढाएर ग्राहकहरू रुपडिया जानलाई रोक्ने, जबरजस्ती रोक्ने होइन, उहाँहरूलाई चित्त बुझाएर है हामीले त्यो किसिमको दर रेट कायम गरेर उहाँहरूको चित्त बुझाएर नै हामीले रोक्ने हो। सो कोलपुरका व्यापारीहरूको समस्याहरूलाई कसरी निहाल्नु भएको छ तपाईँको बुझाइमा चाहिँ? मैले कोलपुरका व्यवसायहरूको समस्या भन्ने मैले राम्रोसँग बुझेको छु, निहालेको छु, हरेक चिज मैले मेरो मनमा राखेको छु र उहाँको समस्या त्यति ठुल्ठुलो समस्याहरू पनि छैनन् क्या, समस्या समाधान गर्नु पनि ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि मैले व्यवसायहरूको समस्या भनेको फरक किसिमको हुन्छ क्या, सबैको समस्या एउटै हुँदैन नि त, प्रत्येक व्यवसायको प्रत्येक समस्या छ, त्यो प्रत्येक व्यवसायको समस्या मैले बुझेको छु, उहाँहरूको समस्या समाधान गर्नकै लागि मेरो उम्मेदवारी हो। जस्तो अब कोहलपुरलाई एउटा हब पनि भनिन्छ होइन, मध्य सुदूरपश्चिमको अझै प्रभावकारी बनाउनुको लागि एउटा कोहलपुर भनेको चाहिँ एउटा केन्द्रबिन्दु हो भनेर बनाउनुको लागि कस्ता कामहरू गर्नुहुनेछ, त्यो योजनाहरू के छन्? मैले कोहलपुरलाई यस्तो सङ्घ बनाउँछु कि
नेपालबाट अन्य उद्योग वाणिज्य सङ्घहरू पनि यहाँ भिजिट गर्न आउने अवस्थाको सिर्जना गर्छु। जस्तै कतिपय खालि यो न्यू रोडको यो लाइन भयो, त्यस पछाडि गएर चाहिँ ब्याङ्क रोडको लाइनहरू भयो, खाली अवस्थामा छ क्या। यहाँ मैले सुन्दर पार्कहरू बनाउँछु, ठाउँ ठाउँमा आवश्यकता अनुसारको गेटहरू निर्माण गर्छु, त्यसपछि सरसफाइको सम्बन्धी जुन अहिले अस्त व्यस्त छ यसलाई सुधार्छु मैले, र मैले सबैको सहयोगको अपेक्षा पनि गरेको छु। र मैले धेरै योजनाहरू छन् यस्ता त, अब घरबार सम्बन्धीको कुरा छ, सबैभन्दा समस्याको भनेको घर बेटी र घर भाडामा बस्ने बिचको चिजलाई मेरो कार्यकालमा यसले चाहिँ पुरै न्याय पाउँछन्, कसैले पनि अन्याय हुन दिन्न। मैले घर भाडामा बस्ने र घर बेटी दुइटैलाई न्याय दिलाउँछु कि, मैले एउटा विधि बनाउँछु, मैले एउटा नगरपालिकासँग सहकार्य गरेर मैले काम गर्छु, सबै कुराहरू मैले बुझेको छु, त्यही चिजलाई मैले अहिले उतार्ने हो। जस्तो हजारौँ रुपियाँ भाडा तिरेर जसले चाहिँ सटर व्यवसाय गर्नुहुन्छ उहाँहरूको गुनासो के छ भनेपछि, ठेला व्यवसायहरूले गर्दा जुन अव्यवस्थित भयो भन्ने खालको कुरा छ, कसरी समन्वय गरेर काम गर्नुहुन्छ उहाँहरूलाई? फुटपाथमा बस्ने जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित तरिकाबाट, व्यवस्थित त भन्न धेरै थालियो नै, मैले त समय पाएको छैन नि, मैले त अहिलेसम्म म त्यो पदमा गएको छैन, जब पदमा गइसकेपछि देखाउने चिज हो। उहाँहरूको व्यवस्थापन गर्न गाह्रो छैन, यत्रो जग्गा छ नगर विकाससित, कुनै एक ठाउँमा त्यो जग्गा लिजमा लिएर भयो भने उहाँहरूलाई बस्ने व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ मैले गर्छु। योभन्दा पहिला पनि मेरो नारा हो, उहाँहरूलाई सडकमा बसेर व्यवसाय गर्नु पर्दैन। आगामी आउने चुनाव 22 गते हुँदैछ, आम व्यापारी दाजुभाइहरू जो हेर्नुहुन्छ हाम्रो भिडियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? अब सबैलाई मैले नमस्कारै गर्ने हो, विष्णु खनाललाई एकचोटि चाहिँ भोट दिनुपर्छ भनेर जुन किसिमको मैले एउटा नारा लगाएको छु, र मेरो टिमलाई प्यानललाई दिएर जिताउनुहोस्, मैले काम गर्ने मौका दिनुहोस्, अवसर प्रदान गर्नुहोस्, र मैले चाहिँ यो ऋण लिने हो, मैले ऋण तिर्छु कि, त्यस कारणले गर्दाखेरि नि मैले अब उहाँहरूलाई कहाँ हुनुहुन्छ देश विदेशमा जहाँ पनि रहनु भएको छ, आज मेरो लागि अब धेरै ठाउँबाट मलाई चाहिँ होइन विष्णु खनाललाई चाहिँ एकपटक जिताउनुपर्छ, धेरैलाई हेरियो पटक पटक विष्णु खनाललाई अन्तिम एकपटक भन्ने जुन नारा लागेको छ, यो नारालाई मैले सिद्ध गरेर देखाउँछु, र उहाँहरूले हरेक ठाउँ बसेर मलाई सहयोग गरिदिनु होला भनेर मैले विनम्रताको साथ हात जोड्छु। र हाम्रो मिडियाबाट पनि आउने 22 गते चुनावको लागि यहाँलाई शुभकामना दिन चाहन्छौँ, धन्यवाद। यहाँहरूको सफल होस् होइन, अत्याधिक बहुमतले चाहिँ तपाईँहरूले भोट गरेर विजय गराउन हामी कामना गर्न चाहन्छौँ, र समय र विचार दिनुभयो यसको लागि धन्यवाद। धन्यवाद।